आजको यस भिडियोमा हामी माइक्रोसफ्ट वर्डमा अनेसेसरी स्पेसहरू कसरी डिलिट गर्ने भनेर हेर्ने छौं। तपाईले काम गर्ने क्रममा कहिलेकाहीँ तपाईको डकुमेन्टमा दुई वा दुई भन्दा बढी मल्टिपल ग्यापहरू हुन सक्छ, अर्थात अनावश्यक ग्यापहरू हुन सक्छ। यस्तो अवस्थामा एकैचोटी हामीले कसरी डिलिट गर्न सक्छौं भनेर आजको यस भिडियोमा हामी हेर्ने छौं। यसको लागि भने सुरुमा म यहाँनिर निकोला टाइप गर्छु, त्यस्तै गरी मैले इन्टर गरेँ। अब इन्टर गरिसकेपछि म यसमा अहिलेलाई अलिकति बढी ग्यापहरू राख्न चाहन्छु। जस्तै मैले यहाँ एउटा स्पेस दिएँ, त्यस्तै म अर्को स्पेस दिन्छु, अनि यसमा चाहिँ म 1 2 मैले दुईटा ग्याप यसमा बढी दिएँ। त्यस्तै म यसमा 1 2 3 4 5 अलि बढी नै दिएँ मैले, अर्थात यसमा पनि म अलि बढी दिन्छु। त्यस्तै अलि तल पनि राखेँ मैले, यसरी हेर्नु होला। अब हामीसँग यहाँनिर अहिले यो जुन अनावश्यक ग्यापहरू रहेको छ, यस्तो अवस्थामा तपाईले यो ग्यापलाई एकैचोटी कसरी डिलिट गर्ने, हामी यस विषयमा हेर्न जाँदैछौँ। र यसको लागि भने तपाईले सुरुमा यहाँनिर माथिपट्टि तपाईले कर्सर राख्नु होला, र कर्सर राखिसकेपछि यहाँ फाइन्डमा क्लिक गर्नु होला। त्यस्तै गरी एडभान्स फाइन्डमा क्लिक गरिदिनु होला, र एडभान्स फाइन्डमा तपाईले क्लिक गरिसकेपछि फाइन्ड एन्ड रिप्लेसको एउटा यस्तो खालको इन्टरफेस तपाईले देख्न सक्नुहुन्छ, जसमा तपाईले यहाँ रिप्लेसमा क्लिक गरिदिनु होला। र रिप्लेसमा क्लिक गरिसकेपछि यहाँनिर फाइन्ड व्हाट भनेको छ। तपाई यो डकुमेन्टबाट के फाइन्ड गर्न चाहनुहुन्छ, तपाईले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईले अब त्यो जुन फाइन्ड गर्नुभएको ठाउँमा चाहिँ तपाई के रिप्लेस गर्न चाहनुहुन्छ, रिप्लेस गर्ने कुरा तपाईले यहाँ तल टाइप गर्नुपर्ने हुन्छ। जस्तै हामी अहिलेलाई यहाँनिर ब्राकेट ओपन, त्यस्तै गरी स्पेस, फेरि एउटा ब्राकेट क्लोज, अनि त्यस्तै गरी फेरि ब्राकेट राख्नु होला। र ब्राकेट राखिसकेपछि मानौ तपाईले यसमा अहिले 1 मात्रै राख्नु भयो भने तपाईले जस्तो एउटा टेक्स्टमा अनावश्यक ग्यापहरू फाइन्ड गरेर अर्को स्टेपमा जाँदाखेरि यदि सिंगल स्पेस छ भने त्यो स्पेसलाई पनि यसले फाइन्ड गर्दै अगाडि बढ्छ। हामी चेक गरौँ। जस्तो मैले 1 राखेँ, कमा गर्नुस्, त्यस्तै गरी एउटा ब्राकेट राख्नु होला। अनि रिप्लेस विथमा चाहिँ यदि तपाईले मानौ यहाँनिर स्पेस नगरिकन, स्पेस नराखिकन रिप्लेस गर्नु भयो भने तपाईको यो टेक्स्ट चाहिँ सँगै जोडिनेछ। र तपाई यहाँ मोरमा जानु होला। मोरमा गइसके पछाडि यहाँ तल गएर युज विल कार्ड्स भनेको छ, यसमा तपाईले टिक मार्क लगाउनु होला। र हामी अहिलेलाई यहाँनिर ग्याप नराखौं, अर्थात मैले स्पेस नराखिकन यतिकै तपाईलाई देखाउँछु। म फाइन्ड नेक्स्ट गर्दिन्छु। यो हाम्रो जुन अनावश्यक ग्याप यसले फाइन्ड गरेको छ, अर्थात पत्ता लगाएको छ। हामी एकचोटी रिप्लेस गरौँ। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो निकोला र इन्टरनेशनल एकाडेमी एकै ठाउँमा जोडिएको छ। यहाँ हेर्नु होला, यहाँ एउटा पनि स्पेस बसेको छैन। म फेरि अर्को रिप्लेस गर्दैछु। यदि मानौ यो रिप्लेस विथमा स्पेस राख्नु भएन भने यसरी सँगै जोडिनेछ। एकचोटी मैले अन्डु गर्छु कन्ट्रोल जेड। अब यो अवस्थामा हामी के गरौँ भने यहाँ बसेर एउटा स्पेस गरौँ। स्पेस गरिसकेपछि म एकचोटीलाई फाइन्ड नेक्स्ट गर्छु। यसले यहाँ पत्ता लगाएको छ, खाली ठाउँ यसले चाहिँ यहाँनिर जुन फाइन्ड गरेको छ। त्यस्तै हामी रिप्लेस गरौँ। तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा स्पेस बसेको छ। हामी फेरि रिप्लेस गरौँ, फेरि रिप्लेस गरौँ, फेरि रिप्लेस गरौँ। अब अगाडि बढ्ने क्रममा जस्तो हामीले मानौ 2 वा 2 भन्दा बढी स्पेसहरू भएको ठाउँ पत्ता लाग्नुपर्छ। त्यसो हुँदा यो अगाडि बढ्नको लागि जुन यो सिंगल स्पेसमा पनि यसले फाइन्ड गर्दै अगाडि बढेको छ। तपाईले देख्न सक्नुहुन्छ, हेर्नुस् त, यहाँनिर जुन अर्को स्टेप अर्को स्टेप अर्को स्टेप यसरी गर्दै अगाडि बढेको छ। यदि मानौ तपाईले यहाँनिर 2 राख्नु भयो भने, जस्तो मैले 2 राख्छु, अब यसले यो सिंगल स्पेसलाई चाहिँ फाइन्ड गर्दैन। एकैचोटी डबल वा त्योभन्दा बढी जहाँ तपाईको ग्याप छ त्यो भागलाई यसले फाइन्ड गर्छ। एकचोटी फाइन्ड गरौँ। तपाई यहाँ देख्न सक्नुहुन्छ एकैचोटी हाम्रो चाहिँ यहाँ तल गएको छ। अब म यहाँ गएर रिप्लेस गर्छु। त्यस्तै गरी यहाँनिर यो बीचको स्पेसहरू सिंगल स्पेसमा यसले फाइन्ड गरेको छैन, एकैचोटी अर्को ठाउँमा जम्प गरेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ। जस्तै रिप्लेस गरौँ। अब फेरि तल गएको छ, रिप्लेस गरौँ। ल हेर्नुस् यसरी। र तपाईको मानौ अब धेरैवटा यसरी ग्यापहरू छन् र हामी सबैलाई एकैचोटी रिप्लेस गर्ने भन्ने हो भने यस्तो अवस्थामा तपाईले रिप्लेस अल भन्न सक्नुहुन्छ। ओके, यहाँ देख्न सक्नुहुन्छ। यसरी तपाई सबैको अनावश्यक ग्यापहरू एकैचोटी तपाईले हटाउन सक्नुहुन्छ। र अर्को चाहिँ तपाई यसरी पनि गर्न सक्नुहुन्छ। जस्तै मानौ म अहिलेलाई यहाँनिर बसेर
एउटा स्पेस दिन्छु, त्यसै मैले अर्को स्पेस दिएँ, फेरि यता पनि स्पेस बढाएँ, मानौ म यता पनि स्पेस राखिदिन्छु र हामी यहाँ बसौं। त्यस्तै गरी फाइन्डमा जाउँ, अब एडभान्स फाइन्डमा जाउँ। एडभान्स फाइन्डमा गइसकेपछि तपाईं रिप्लेसमा जानु होला र रिप्लेसमा गइसकेपछि नर्मली म यहाँनिर बसेर अहिलेलाई यसरी जुन स्ल्यास राख्छु त्यस्तै गरी म 1 राखिदिन्छु। अब हामी एकचोटि फाइन्ड नेक्स्टमा क्लिक गरौँ, यसले यहाँ पत्ता लगाएको छ। त्यस्तै हामी रिप्लेस गरौँ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब रिप्लेस अल भनेको सबैलाई एकैचोटि रिप्लेस गरिदिनुस्, अथवा तपाईको जहाँ जहाँ चाहिँ डबल वा त्यो भन्दा बढी स्पेस छ त्यो स्पेसलाई चाहिँ हामीले डिलिट गर्ने काम गर्यौं। यसरी तपाई अनावश्यक ग्यापहरु अर्थात एकैचोटि धेरैवटा स्पेसिङहरुलाई चाहिँ डिलिट गर्न सक्नुहुनेछ।